आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम शैक्षिक जागरणको आजको यो नयाँ अङ्कमा तपाईँ सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शकबिन यस कार्यक्रममा हामी विशेष गरी शिक्षा क्षेत्रमा आबद्ध विभिन्न व्यक्तित्वहरूसँग हामी संवाद गर्ने गर्छौँ र आजको यो अङ्कमा पनि हामीले एकजना नयाँ अतिथिलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वडा नम्बर 6 नङतडीमा अवस्थित श्री सरस्वती संस्कृत माविका प्राचार्य हरिशरण उपाध्याय। उहाँसँग आज हामी खास गरी यो विद्यालयको समग्र शैक्षिक अवस्था, पूर्वाधारको अवस्था र यहाँको पठन पाठनको बारेमा रहेर हामी उहाँसँग संवाद गर्नेछौँ। आउनुहोस् सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते। नमस्कार नारायण। सन्चै हुनुहुन्छ? हजुर एकदम नारायण। अब सर, मैले यो संवाद सुरु कहाँबाट गरेँ भने यो श्री सरस्वती संस्कृत माध्यमिक विद्यालय जुन बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वडा नम्बर 6 नङतडीमा रहेको छ, यो विद्यालयको स्थापना कहिले भयो सर? यहीबाट यो संवाद। यहाँलाई धेरै धेरै धन्यवाद। बडा मिठो प्रश्नबाट यहाँले प्रारम्भ गर्नुभयो, जसको चाहिँ सरस्वती संस्कृत माध्यमिक विद्यालय जो सुदूरपश्चिमकै ऐतिहासिक एउटा स्थल हो, जसमा चाहिँ आफूलाई के लाग्छ भन्दा यदि संस्कृत माध्यमिक विद्यालय बैतडीमा छ भन्ने थाहा भइदिएको भए हामी हरिद्वार जान्थेनौँ के, किनकि हामीलाई त्यो जानकारी नै थिएन। र सम्भवतः हाम्रो जन्म चाहिँ 43 मा भयो भने यसको स्थापना चाहिँ 33 सालमा भइसकेको रहेछ। 2033 सालमा त्यहाँका भद्र भलादमी व्यक्तित्वहरू जो त्यो क्षेत्रमा आफ्नो शैक्षिक चाहिँ उन्नतिका निमित्त कसरी चाहिँ नि जनस्तरलाई चाहिँ उठाउन सकिन्छ, यस्तो प्रकारको जनप्रेम अथवा भावनाले अभिप्रेरित भएका व्यक्तित्वहरूले चाहिँ त्यो एकदम खटिएर, जस्तै अहिले त लगभग त्यहाँ तलतिर पनि मावि छ, माथितिर पनि मावि छ, तर तल र माथिकै जहाँ माविहरू छन् त्यहाँका पनि व्यक्तित्वहरू सहित जुटेर, जस्तै त्यहाँको स्थानीय एउटा नगतडी ग्राम, त्यसपछि तपाईँको सेरा, अनि त्यसपछि तपाईँको चौगाउँ र यतापट्टि तपाईँको कपिन्ना भन्ने ठाउँ छ। त्यहाँ यी चारैवटा गाउँ मिलेर यसलाई कसरी चाहिँ यो शैक्षिक स्तर उठाउन सकिन्छ, शिक्षामा वृद्धि गर्न सकिन्छ भनेर 2033 सालमा चाहिँ एकदम श्रमदान गरेर, तपाईँको मलाई लाग्छ त्यो माथि दार्चुलादेखि ती काठहरू बोकेर बगाएर ल्याएर महाकालीको सहारा लिएर त्यहाँ चाहिँ ढुङ्गा ल्याएर आफै फुटाएर त्यस्तो प्रकारको श्रम गरेर स्थापना गरेको रहेछ। र 2033 सालमा चाहिँ यस सरस्वती संस्कृत माध्यमिक विद्यालयको स्थापना भएको यही मलाई जानकारी अभिलेख अनुसार प्राप्त गर्दैछु। अब अहिले त्यहाँ भन्नु हजुर यो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, पछिल्लो त्यहाँको भन्न शैक्षिक गतिविधिहरू के छन्, कसरी पठन पाठन भइरहेको छ, त्यो पनि हामीलाई जान्नु। एकदम धेरै धेरै धन्यवाद। अब विशेष गरी शैक्षिक शिक्षाका सम्बन्धमा संस्कृत माध्यमिक विद्यालयको तौरमा नेपाल सरकारको नीति अनुसार प्राविधिक र साधारण र संस्कृत मावि हुन्, तीनटा प्रकारका माविहरू हुने गर्दछन्, जसमा चाहिँ त्यो संस्कृत मावितर्फको भएका कारणले एउटा अनिवार्य संस्कृत हुन्छ र अर्को एउटा ऐच्छिक हुन्छ। किनकि संस्कृत मावितर्फ जबसम्म ऐच्छिकमा एउटा विषय लिइँदैन तबसम्म चाहिँ संस्कृत माविको त्यो एउटा प्रक्रिया पुरा हुँदैन। त्यस कारणले गर्दा 1 कक्षादेखि 5 कक्षासम्म अन्य विद्यालयमा जसरी चाहिँ अध्यापन गराइन्छ त्यस्तै प्रकारको शिक्षा अथवा पाठ्यक्रम छ भने 6 देखि गएर माथि 10 सम्म के छ भन्दा 6, 7, 8 मा त्यहाँ एक विषय संस्कृत भाषा छ र प्लस त्यसमा चाहिँ स्थानीय तौरबाट मिलाउनु पाइँदो रहेछ र व्याकरणका निमित्त केवल संस्कृत माविका मात्रै दरबन्दी भएका कारणले जो निमावी स्तरमा जो छ त्यसमा हामीले कम्प्युटर राखिदियौँ। किन त भन्दा अहिले यदि चाहिँ नि उहिले निरक्षर भनेर लेख्न पढ्न जसले जान्दैन थियो उसले थियो, अब अहिले जसले आइसिटी चलाउन जान्दैन अथवा कम्प्युटर जसले जान्दैन, मोबाइल चलाउन जसले जान्दैन, ऊ चाहिँ निरक्षर भनेर बुझिन्छ भन्ने यस्तो प्रकारको जनमानस र धारणा भएका कारणले अनि हामीले के गर्यौँ भन्दा 6 कक्षादेखि 8 कक्षासम्म कम्प्युटर पनि पढाइने, एक विषय कम्प्युटर राखिदिने, एक विषय संस्कृतको त्यहाँ त्यसरी पढाइ हुन्छ। र त्यसपछि तपाईँको 9 र 10 मा चाहिँ 9 मा एउटा अनिवार्य संस्कृत भाषा भयो र साथमा चाहिँ ऐच्छिक तौरबाट योग शिक्षा राखेका छौँ हामीले। हजुर, अब अहिलेमा जनजगतमा सबैमा चाहिँ योगको पनि महत्त्व छ र योग नै जीवन हो, योग गरौँ निरोग बनौँ भन्ने खालका यस्ता प्रकारका मूल नाराहरू राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चलिरहेका छन्। यसैले चाहिँ नि यसरी चाहिँ त्यो पढाइ हुन्छ र समसामयिक रूपमा आनन्ददायक नै छ। आफू गएदेखि 2073 सालमा चाहिँ हामी त्यहाँ गएका हौँ। त्यसपछि त्यहाँ जाँदा र मलाई जो हजुरले प्रधानाध्यापकको चर्चा गर्नुभयो त्यो नियुक्त भएको लगभग मलाई 1 साल मात्रै भएको छ। त्यसको स्वाद कुनै फरक नै छ, तर जो शैक्षिक प्रवेशका सन्दर्भमा आफूले
चालेका र त्यहाँ गरेका कुराहरूमा यस्तै प्रकारको चर्चा छ। अब के छ सर भनौँ न, एउटा हाम्रो यो संस्कृत एउटा पुरानो भाषा होइन, यसलाई राज्यले भनौँ न त्यति प्राथमिकतामा नदिएको अवस्था, यसको लोप हुँदै गएको अवस्थामा छ। अब के छ यो तपाईँको विद्यालयले यो संस्कृत भाषा पठन पाठन गराइरहेको अवस्था छ, खास गरी यो संस्कृत भाषाको भनौँ न एउटा अहिलेको अवस्था के छ? बडा यही कुरा चाहिँ मलाई अन्तर्वार्ताका सन्दर्भमा केन्द्रमा त्यही सानोठी भक्तपुरको त्यो के अरे शिक्षक सेवा आयोगको भवनमा सोधिएको प्रश्न थियो। तपाईँ यदि चाहिँ शिक्षक भएर जाँदै हुनुहुन्छ, संस्कृतको जो स्तर जो छ त्यो चाहिँ एकदम खस्किसकेको छ र प्लस केही कारण अथवा विविध अनेक प्रकारका उतार चढावका कारणले संस्कृत लगभग अरू साधारणमा पनि सामान्य तौरबाट एउटा विषय चाहिँ हामीले 58, 57, 59 सम्म पढ्ने गर्थ्यौँ र त्यसै बेलामा हामीले त्यसलाई चाहिँ विदाई गर्नुपर्ने अवस्थामा पनि पुग्यौँ। हामी पनि त्यो पनि एउटा पछुतोको विषय नै छ। तर जो सही हुन्छ त्यो कहिले पनि हराउँदैन। यो एउटा आप्तवचन हो, एउटा सत्य वाक्य हो। सही कहिले हराउँदैन। जसरी खहरे खोलाहरू साउन मात्रै चाहिँ भल पुरा भएर आउँछन्, गडगड्याङ अनेक प्रकारका आवाज अनेक प्रकारका स्वरूपमा आउँछन्, तर तिनी थिर रहँदैनन्। अनि विद्या सा विद्या या विमुक्तये, जुन विद्याले मुक्ति प्रदान गर्दछ हैन, जुन विद्याले चाहिँ नि मुक्ति प्रदान गर्दछ, जुन विद्याले आनन्द प्रदान गर्दछ भने आखिर त्यो विद्या को हो त भन्दाखेरिमा सा विद्या या विमुक्त, जसले मुक्ति गर्दछ, जसले चाहिँ मुक्ति दिन्छ, जसले आनन्द प्राप्ति गराउँछ, त्यो विद्या हो। अरू विद्या त सामान्य तौरबाट यो पछिल्लो चरणमा जो हामीले अहिले अध्ययन गरिरहेका जो पाठ्यक्रम हो, लर्ड मैकालेले पाश्चात्य चाहिँ को जो हावा ल्याएर यहाँ जबरजस्ती चाहिँ लादेर अगाडि बढाएको हो। खासै विद्या भन्ने कुरा त स्कुल, हामी जब स्कुल भन्छौँ नि, त्यो स्कुल त त्यो मैकालेको शब्द हो। खासै स्कुल चाहिँ स्कुल होइनन्। के हो त भन्दा त्यो स्कुललाई स्कुल कु हटाएर कुलाई पनि रस्व गर्नु पर्यो। त्यहाँ गुरुकुल हो, खासै गुरुकुल हो, जहाँ गुरुकुलमा 64 कला, जसरी भगवान श्री कृष्णले गुरुकुलमा अध्ययन गर्नुभयो, उहाँले एउटा जस्तै श्री रामजीले पनि अध्ययन गुरुकुलमै गर्नुभयो भनेपछि खास गुरुकुल हुन्। यो त अब शैक्षिक नीति अन्तर्गत अनेक प्रकारका चर्चाहरू हुँदाखेरि भनिएको छ, जानाति विविधा भाषा जानाति विविधा कला अनि आत्मानं नैव जानाति यो न जानाति संस्कृतम भनेर एउटा श्लोकबाट जयतु संस्कृतम भन्ने एउटा संस्था छ नेपालमा, त्यसमा विद्वान गुरुहरूबाट श्रवण गरेको श्लोक हो, जसको मतलब जानाति विविधा भाषा, जान्न त जानियो, धेरै प्रकारका भाषाहरू जानियो, जानाति विविधा कला, धेरै प्रकारका कलाहरू पनि जानियो, तर आत्मानं नैव जानाति, आत्मालाई चाहिँ जो मलाई म भन्ने कुरालाई चाहिँ जान्न सकिएन, त्यो जान्न सकिने चाहिँ विद्या कुन हो त भन्दाखेरि त्यो भनेको संस्कृत हो। यसैले चाहिँ त्यही प्रश्नको सन्दर्भमा हजुरले त्यो प्रश्नमा आउँदैछु म कि तपाईँ चाहिँ यसरी खस्किरहेको शिक्षालाई कसरी अगाडि बढाउनुहुन्छ र कसरी चाहिँ त्यसलाई गुणस्तर र तपाईँको संस्कृतलाई चाख लाग्दो विषयमा प्रस्तुत गराउन सक्नुहुन्छ, तपाईँको भूमिका के रहन्छ एउटा शिक्षक भएपछि भनेर भन्दाखेरि मैले के भने भन्दा 2070 सालमा सौभाग्यले जाजरकोटमा चाहिँ अध्ययन गराउने अवसर प्राप्त भयो, जसमा चाहिँ त्यहाँ करार नियुक्त थियो, प्रावि स्तरको गुरुकुल नै थियो र त्यहाँ त्यसमा चाहिँ मैले प्रहको रूपमा त्यहाँ उपस्थित भएर काम गर्ने अवसर प्राप्त भयो। अनि त्यसमा चाहिँ बोर्डिङका विद्यार्थीहरूलाई मैले एकत्र गरेर 1 महिनामा त्रिभाषा शिक्षण प्रतियोगिता अथवा त्रिभाषा शिक्षण प्रयोगशाला टाइपको यस्तो प्रकारको मैले आफ्नै मानसिक तौरबाट त्यसलाई चाहिँ सञ्चालन गर्दाखेरि अनि ती दिवसभरि चाहिँ हाम्रा गुरुकुलका विद्यार्थीहरूले पढाउने र बेलुका पख चाहिँ 1 घण्टा ती बच्चाहरूले बोलाएर ल आओ भनेर तिनीहरूलाई चाहिँ त्यहाँ ल्याउने। अब त्यो के पढाइ हुन्छ त भन्दाखेरि त्यहाँ संस्कृत पनि हुन्छ अनि इङ्ग्लिस पनि हुन्छ र नेपाली छँदैछ, चाह्यो भने हिन्दी पनि हुने भयो, जति भाषा आफूले जाने आछन् त्यो हुने भयो। तर त्रिभाषा प्रशिक्षण एउटा समारोह 1 महिना 2 महिनाको यस्तो लगायौँ। त्यसपछि ती विद्यार्थीहरू एकदम खुसी भएर आए, किनकि उनलाई इङ्ग्लिस पनि सिक्नु थियो, इङ्ग्लिस चाहिँ बोल्न जान्नु थियो। भने ज्यादा जान्ने त म पनि होइन, इङ्ग्लिस जान्ने पढाउने त म नै हो, तर पनि जस्तै म स्कुल जान्छु हैन, जस्तै म स्कुल जान्छु भने नेपालीमा छ भने धेरै ठाउँ त नेपालीमा पनि समस्या छ बोल्नमा, तर त्यहाँ त्यस्तो थिएन। म स्कुल जान्छु भने आई गो टु स्कुल, अहम विद्यालयम गच्छामि भन्यो भने 3 भाषा जानी बसी 1 घण्टामा रमाइलो तरिकाले केही खेल गर्यो, रमाइलो गर्यो, अनि अहम गच्छामि, नमो नमः, हरिओम, नमस्कार, जस्तै हामीहरूको अभिवादनहरू हुन्छन्, हरिओम भन्छन्, राधे राधे, नमस्कार, नारायण, यस्ता प्रकारका शब्दहरू प्रयोग गरौँ। नमो नमः चाहिँ संस्कृतमा नमस्कार भने चाहिँ जस्तै हामीले नमस्कार अभिवादन गर्दछौँ, त्यो नमो नमः भनियो। र साथमा
त्यसैले चाहिँ इङ्ग्लिसमा के भन्छन्, त्यसैले चाहिँ नेपालीमा के भन्छन्, यताउता गर्दै कन्क्लुजन गर्दै गरियो। मैले भने शैक्षिक अन्तर्गत, शिक्षा अन्तर्गत अथवा विविध पाश्चात्य विद्वानहरूका आफ्ना आफ्ना शिक्षा सिद्धान्तहरू छन्। कसैले यासार सिद्धान्त भन्छन्, कसैले यावत सिद्धान्तहरू भन्छन्। ती सिद्धान्तहरूको भन्दा पनि कुनै क्लासमा जाँदाखेरि सबभन्दा पहिला मैले वर्क व्हाइल यु वर्क, प्ले व्हाइल यु प्ले, नथिङ टु डे टु बी ह्याप्पी एन्ड गे भनेर मैले सुरुमा लेखिदिँदा अनि त्यो क्लास रोचक भएको छ। अरे पढाउन संस्कृत आउनुभएको, वेशभूषाले पनि संस्कृत पढाउने हैन भन्यो भने उनलाई अङ्ग्रेजी भन्ने कुरै आउँदैन भन्ने खालको यस्तो पनि त जनमानसता थियो भन्यो भने त्यसो भयो भनेपछि बच्चालाई औषधि खुवाउनका निमित्त लड्डु देखाएर औषधि खुवाए हैन, किनकि लड्डु भयो इङ्ग्लिस भाषा, किनकि इङ्ग्लिस चाहिँ अर्थकरिच विद्या भन्छ। मान्छेले त सुखै चाहने त हो नि, सो जसरी गरेर पनि सुख चाहने हो, आनन्द चाहने हो भन्यो भने अब त्यो सुख कहाँबाट हुन्छ त भन्दा आजकल धेरै प्रकारले भौतिक जगतमा सुख प्राप्ति नै सुखलाई ठान्दछन्, तर खास सुख त त्यो होइन। अनि त्यो खास सुख के हो भन्ने कुरा संस्कृतले बताउँछ। आत्मानं नैव जानाति यो न जानाति संस्कृतम, जसले चाहिँ संस्कृत जान्दैन उसले चाहिँ आत्माको भाषा अथवा अन्तर उद्गार, हामी अहिले अन्तर्क्रियात्मक कार्यक्रममा छौँ, त्यो अन्तर्क्रियात्मक भनेको अन्तर्निहित जो सत्य तथ्य कुरा छन् त्यसलाई निकाल्ने यो एउटा कार्यक्रम त हो नि भने चाहिँ यस प्रकारले चाहिँ त्यो आत्मालाई जान्नका लागि संस्कृत भाषा हो। र मलाई के लाग्छ भन्दा यहाँले भनेको जो समस्या जो छ यो समस्या रहँदैन नेपालमा। किन? नेपालको सन्दर्भमा अहिले 250-300 जति गुरुकुल स्थापना भइसक्यो। अहिलेको नेपालको तथ्याङ्क अनुसार 2000 शिक्षा नीति 2063 का सन्दर्भमा शिक्षामा एउटा नयाँ आयाम आएको छ, जसले गर्दा गुरुकुलहरूलाई पनि त्यो शिक्षाको धारमा ल्याइसकेको छ। केही अनुदान नेपाल सरकारले पनि दिन्छ, दिए तापनि अझ पनि फेरि त्यहाँ गुरुकुलमा जस्तै हामी यहीँनिर गोदावरीको सन्दर्भ छ हैन, त्यहाँ गोदावरी हामीहरूकै कार्यकालमा स्थापना भएको हो र त्यहाँ एउटा विद्वान गुरुहरू राखिएका छन्, अध्ययन चलिरहेको छ। अहिले चाहिँ अब हामीले त्यो संस्कृत पढेर यहाँसम्म विविध संस्कारहरू 16वटा संस्कार छन्, ती संस्कारहरू त संस्कृत नजानेको व्यक्तिले गर्दैनन्। र ब्राह्मणहरूको अभाव छैन, ब्राह्मणहरू धेरै छन्, तर जो स्पष्टता, जो शुद्धता, जो पवित्रता, जो मन्त्रमा शुद्धता जो छ त्यसको अभाव देखिएको हुँदा यस कारणले चाहिँ नै अब संस्कृत लोप हुन थालेको होइन, संस्कृत लगभग आफ्नो फर्ममा आउनु लागेको हो भन्ने मलाई लाग्छ। किन त भन्दा त्यही जुन विद्यालयमा म कार्यरत हुँदा प्रारम्भिक चरणमा हामीहरू आपसमा जस्तै पढाउने सन्दर्भमा त संस्कृत भाषा संस्कृत माइमा प्रयोग गर्न पाइयो भने इङ्ग्लिस पढाउने शिक्षकले इङ्ग्लिसमै पढाउनु पर्ने हुन्छ भने चाहिँ संस्कृत बोल्दाखेरि लगभग 75% उनीहरूले साधारण जो संस्कृत भाषा छ त्यसलाई बुझ्दछन्। यसमा आफूलाई पनि गर्व लाग्दछ र प्लस सबैको जनमानसबाट यस्तो आवाज आइसकेको छ कि हामीलाई अनिवार्य रूपमा संस्कृत पढ्न जरुरी छ। किन भन्दा यस बिना कुनै पनि काम छैन। जो नेपाललाई चाहिँ विश्वगुरुमा चिनाउनु पर्ने हो भने यदि हामी संस्कृतकै खोजी र जानकारी गरेनौँ भने विविध तरिकाले विविध तौरबाट धेरै धेरै प्राध्यापक डाक्टरहरू अथवा धेरै शैक्षिक संस्थाहरू जस्तै नेपाल शिक्षण परिषद छ, यस्तो तौरबाट सबै ठाउँमा लागेर दिव्य चाहिँ संस्कृतका विद्वानहरू उत्पादन गरिसकेको अवस्था र जनमानसमा गुरुकुलहरू पनि बढ्दै गएका छन्। संस्कृतको अभाव देखेको छैन, बरु निश्चित क्राइटेरिया भएर संस्कृतको छुट्टिएको छ, तर त्यसमा प्लस अब अरू अनिवार्यका विषयहरू पनि आफ्नो ठाउँमा छन्। गुरुकुलको अभाव छैन, जस्तै यही हाम्रो सुदूरपश्चिमकै सन्दर्भमा पनि कैलालीमा पनि धेरै गुरुकुलहरू छन्, निङ्ला सैनी लगायत तपाईँको फुलबारीमा छ, उता लम्कीमा छ, टिकापुरमा छन्, धेरै प्रकारका गुरुकुलहरू छन्। हामीले पनि साथमा संस्कृत माविको साथमा वैकल्पिक रूपमा गुरुकुल चलाएका छौँ। बैतडीमै त्यही सरस्वती संस्कृत गुरुकुल भनेर हामीले 78 सालमा चाहिँ स्थापना गऱ्यौँ र आवासीय रूपबाट बिहान बेलुका समय मिलाएर तिनीहरूलाई पनि अध्ययन गराउने गरेका छौँ। र संस्कृतको साँच्चै चाहिँ दिलदेखि कसैले विद्या आर्जन गर्न चाहन्छ अथवा विद्वान बन्न चाहन्छ अथवा समाजमा केही गर्न, हामीले जस्तै हामीहरूका साथीहरू छन् जसले संस्कृत पढेका थिए, जस्तै मैले मेरो हकमा पनि मलाई लाग्छ अरूलाई लाग्छ होला कि संस्कृत धेरै जान्दछ भने आफूले त्यति आएको होइन, संस्कृतको मात्रा कति खसेको थियो भन्ने कुरा त्यहाँबाट पनि पत्ता लाग्छ। तब भन्न खोजेको कुरा के हो त भन्दा जसले संस्कृत पढेका थिए हाम्रो साथका सहपाठीहरू उनीहरू खाली कोही पनि छैनन्। उनीहरू यो आध्यात्मिक पनि उन्नति गरिरहेका छन् र भौतिक उन्नति पनि गरिरहेका छन्, यसमा कुनै शङ्का छैन। तर अध्ययन चाहिँ गर्नु पर्यो, पढ्नु चाहिँ पर्यो, विषय चाहिँ के हो त्यसलाई चाहिँ विशेष ख्याल गर्नु पर्यो, नत्र भयो भने त्यो सम्भावना हुँदैन र संस्कृत लोप भएको होइन, संस्कृतको अब पुनर्जागरण हुँदैछ। अब नि उपाध्याय सर, खास गरी यो संस्कृत भाषा एउटा समाजमा भन्नु एउटा संस्कार सिकाउने भाषा पनि हो, यसलाई राज्यले महत्त्व नदिएको भनौँ न। हामी यो संस्कृत भाषा पढ्न हाम्रै छिमेकी मुलुक भारतका विभिन्न सहरहरूमा जाने गर्छौँ, तर नेपालमा यसलाई भन्नु अरू विषय जस्तै किन प्राथमिकता नराखेको हो, तर अरू शिक्षा जस्तै किन सरकारले भन्नु यसको गर्न नसकेको अवस्था के लाग्छ तपाईँलाई?
यसमा चाहिँ नेपाल सरकारको भन्दा पनि तत्सम्बन्धी व्यक्तित्वहरू, जस्तै उदाहरणको लागि म छु, मेरा बालबच्चाहरूले संस्कृत जान्ने कतिको अभ्यास गरे, यसरी नै पिढी निर्माण हुने त हो नि, हैन? जस्तै यही चर्चामा पनि हिजो अस्ति एउटा अर्को पिढीले चर्चा गर्थ्यो भने आज हामी अर्को पिढीले चर्चा गरिरहेछौँ। किन त भन्दाखेरि त्यो प्रक्रिया बनिरह्यो, त्यो धार बनिरह्यो, अनवरत रूपमा त्यो चलिरह्यो, प्रवाह चलिराख्यो भने त्यो प्रवाहलाई अग्रिम पुस्ताले संरक्षण गर्नका निमित्त सर्वप्रथम नेपाल संस्कृत विश्वविद्यालय नामक जो संस्था छ अथवा विश्वविद्यालय छ, त्यो विश्वविद्यालयमा आबद्ध समस्त प्राध्यापक, डाक्टरहरू अथवा संस्कृत विद्यालयसँग सम्बन्धित जति व्यक्तित्व, मैले मेरो विद्यालयमा भन्ने गर्छु, साथीहरू चाहे कोही इङ्ग्लिसका हुन्, चाहे कोही अरू विषयका अन्यत्र विषयकाहरू, हजुरहरू यहाँ आइसकेपछि कमसेकम मेरो नाम यो हो, म फलानु गाउँको मान्छे हुँ, अनि मेरो बुवाको नाम यो हो, म यसो भनेर यति संस्कृतमा बोलेर चाहिँ प्रसाद लिएर जानुहोस् है भनेर भन्छु। तर प्रयास गर्छन्, म बोल्छु एकोहोरो, तर उहाँहरूले बुझ्नुहुन्छ, तर चाहिँ प्रत्युत्तर आउँदैन, बरु इङ्ग्लिसै साथ दिउँला के फरक पर्दा, हजुरले मेरो भाषा पनि त बोलिदिनु पर्यो नि भन्ने हुन्छ। यसरी चाहिँ सबभन्दा पहिलो जागरण चाहिँ कहाँ, राजनीतिक उथलपुथलका कुराहरू त आफ्नो ठाउँमा हुँदै गर्छन्, यो भइआएका कुराहरू भएका पनि हुन्, त्यो ठुलो कुरो होइन। सबभन्दा चाहिँ नै एउटा जो शिक्षक जो हुन्छ अथवा शिक्षण संस्था विश्वविद्यालयदेखि लिएर तलको सामुदायिक विद्यालय सामान्यदेखि लिएर जति पनि छन्, यिनीहरूमा सम्भवतः नेपाल सरकारले एउटा विषय चाहिँ नि नीतिको रूपमा अनिवार्य राखोस्। त्यो कुनै ठुलो कुरो होइन, किनकि संस्कृत भाषा अथवा संस्कृत एक यस्तो प्रकारको भाषा भइसकेको छ, वैज्ञानिकहरूले पनि नासामा अनुसन्धान गर्ने तर्फ भनिसकेका छन्, अग्रिम चाहिँ नि 10-20 वर्षपछि कम्प्युटरको चाहिँ मुख्य भाषा भनेको संस्कृत हुनेवाला छ। किन त भन्दाखेरि त्यो वैज्ञानिक भाषा हो, हुनेवाला छ। किन त भन्दा सेटेलाइटमा यहाँबाट जो शब्दहरू माथि जान्छन्, तिनी त्यहाँ शब्द पुगेपछि जताबाट जस्तो प्रकारको चाहिँ नि टुक्रा मिलाए तापनि त्यो अर्थ आउने एउटै आउँदो रहेछ संस्कृतमा। जस्तै अहम गच्छामि तत्र भन्यो भने म त्यहाँ जान्छु अर्थ भयो, तत्र भनेको त्यहाँ हो, म त्यहाँ जान्छु, त्यहाँ जान्छु म, जान्छु म त्यहाँ, यी तीनटै प्रकारका कुराहरू भएर पनि जति वैज्ञानिकता चाहिँ संस्कृत भाषामा छ त्यति वैज्ञानिकतामा अरूमा छैन भन्ने पुष्टि गरिसकेका छन्। र नेपाल सरकारको पनि बिस्तारै बुद्धि खुल्ला, त्यसमा कुनै शङ्का भएन। र सम्भवतः पहिलो कुरा जो चाहिँ संस्कृतसँग सम्बन्धित व्यक्तित्वहरू छौँ अथवा हामी आफ्ना बालबच्चा सन्ततिहरूलाई संस्कृतको चाहिँ नै धारमा ल्याएर उहाँहरूलाई अध्ययनमा चाहिँ राम्रो तरिकाले सकेसम्म जति हामीले गऱ्यौँ त्यहाँभन्दा लगभग डबल गरिदिएर राम्रो तरिकाले चाहिँ अध्ययन जस्तै विविध संस्थाहरू छन्, धेरै चाहिँ संस्थाहरू छन् जसले ठुल्ठुला विद्वानहरू प्रकट गरिसकेका छन्, धेरै संस्थाहरू छन्, तिनमा चाहिँ आबद्ध गराएर, जस्तै छुट्टीकै सेसन पनि हुन्छ नि, सालमा 2 प्रकारका छुट्टी हुन्छ, त्यसैमा पनि गुरुकुलमा चाहिँ 2 महिना पनि अध्ययन गराइदियो भने त्यो पनि हुन्छ। प्लस त्यहाँ गुरुकुलमा अध्ययन गरेर तिनको जीवन बर्बाद हुनेतर्फ हुँदैन, मान्छेको भावनामा मात्रै बर्बादको चर्चा हो, तर त्यहाँ अध्ययन राम्रोसँग गरेका व्यक्तिहरू खाली कोही पनि छैनन् र राम्रै गरिरहेका छन्, नराम्रो गरिरहेका छैनन्। उनले आफ्नो बाआमा पालेका छन्, उनले समाजको चाहिँ भलो गरेका छन्, उनको हृदयमा परोपकारको भावना छ, उनीले कहिल्यै गलत गर्न सकेका छैनन्। यस्तो प्रकारदेखि कोही अब रेयर केसहरूमा त होला नि, त्यो आफ्नो ठाउँमा होला, तर चाहिँ त्यस्तो गर्न सक्दैनन्। यो सबभन्दा मुख्य विषय हो, यो संस्कृतको देन हो र यसलाई चाहिँ जगेर्ना गऱ्यो भने नीतिकै कुरा आयो हेर्नुहोस्। अब जब राजनीतिले देश चल्छ हैन भन्यो भने जब नीति नै जान्दैन राजनीतिका कुरा कहाँबाट आयो? हंस हुन्छ एउटा हाँस, सिम्पल हाँस, यहाँ जनमानसमा भेटिने जो हाँस छ, त्यो हाँसले चाहिँ जो हाँसमा जो शक्ति छ त्यो भन्दा पनि उग्र तेज उत्कृष्ट शक्ति भनेको राजहंसमा छ, जो मानव शरीरमा भेटिन्छ। त्यो राजहंससँग के क्षमता हुन्छ भन्दा दुधमा पानी मिलायो भने दुध छानेर खाइदिन्छ उसले, भने त्यसमा राज जोडियो हैन, राज जोडियो। राज जोडिनुको मतलब यो हो कि जस्तै श्रीमान श्री, अब जगतगुरुहरू पुग्दासम्म त अनन्त श्री विभूषित पुगिहाल्छ। भन्न खोजेका कुरा के हो त राज शब्द त्यतिकै आएको होइन, उत्कृष्ट आएको भन्यो भने जब नीतिको ज्ञाता हुँदैन, नीति जब जानेको हुँदैन भने राज कहाँबाट थपियो हैन भन्यो भने जस्तै क्षेत्रीय स्थानीय तहमा जस्तै हामी अलि हिजो अस्ति चाहिँ खेलहरू गरेका थियौँ नि, खेलहरू गर्दाखेरि सामान्य वडाबाट सुरु गरियो, त्यसपछि नगरपालिकामा गयो, हुँदै गर्दा प्रदेश, जिल्ला, प्रदेश हुँदै राष्ट्रमा जाने हो र अन्तर्राष्ट्रिय स्तरमा यसरी चयन हुने हो भन्यो भने राजनीति जो शब्द छ त्यो नीति चाहिँ जबसम्म विद्यालयमा आउँदैन, सबैमा आउँदैन, तबसम्म चाहिँ नै त्यसको स्वाद, किन खिर त हो, अब खिर कुन चरीको नाम के थाहा, खाएकै छैन, त्यो स्वाद खानका निमित्त केही श्लोकहरू सामान्य जनमानसमा, अब जस्तै विद्याकै श्लोक भनौँ, विद्या नाम नरस्य रूपम अधिकम प्रच्छन्न गुप्तम धनम, सबैले भन्छन् विद्याधनम सर्वधनम प्रधानम भन्छन्, त्यो पनि त सामान्य बुझिया छ नि, होइन सजिलो पनि छ, मान्छेले लागेको मात्रै हो कि अप्ठ्यारो भन्ने हो। यसैले जनमानसको भाषामा, जनअपेक्षामा त्यो सामान्यतया बोलचालको भाषामा प्रयोग ल्याइदियो र
आफ्ना संस्कारहरूका सन्दर्भमा पनि जस्तै अब अहिले त ब्राह्मण वर्गहरूमा पनि समस्या भइसक्यो नि त, किनकि गुरु यहाँनिर यसपछि त यो गर्नु लेखेको छ, खै यो त भएन भन्छन् त। किनकि सबै ठाउँमा पिडिएफहरू छन्, पुस्तक ऊ जस्तो विवाह संस्कार आफ्नो गर्नु छ, ऊ बेहुलाले चाहिँ 20 दिन पहिलादेखि किताब पढिरहेछ हैन, किताब पढिरहेछ भने केही नभए नेपालीमा त लेखेको छ नि, यसपछि यो गर्नु, यसपछि यो गर्नु, पिर्का यता राख्नु, कपडा होछ्याउनु, यता गर्नु, यो त लेखेकै छ। उहिले पो त्यति साह्रो मतलब थिएन, पुस्तक प्राप्त हुँदैन थियो, एउटा पुस्तक प्राप्ति गर्नका लागि बनारस पुग्नु पर्थ्यो हैन। एउटा पुस्तक अहिले मैले पनि 3-4 साल पहिला आफूलाई रेयर केसको कुनै पुस्तक उपलब्ध गर्नु पर्दा त्यही धनगढीमै पनि उहाँबाट मगाउनु पर्ने अवस्था पनि केही अरू पुस्तकहरूको सन्दर्भमा होला। तर सामान्य अहिले चाहिँ यदि आइसिटी जानिएको छ भने त्यसमा सबै पुस्तकहरू भेटिन्छन् भने त्यो कुराहरू जानकारीमा आयो भने तब जस्तो प्रकारको विद्यार्थी हुन्छ त्यस्तै प्रकारको शिक्षकले पनि रोल खेल्दछ, किनकि उसको जिज्ञासा कहाँसम्म छ, गुरु यसपछि के भयो भन्ने खालको उसबाट यस्तो प्रकारको चाहिँ उत्प्रेरणा जागोस् न, प्रतिक्रिया आउने प्रकारको यस्तो जाग्यो भने त्यसले चाहिँ वृद्धि हुन्छ र संस्कृत जगेर्ना हुन्छ। संस्कृत जगेर्नाका लागि यसरी चाहिँ सामुदायिक विद्यालयमा प्रत्येक विद्यालयमा चाहिँ मेरो त संस्कृत मावितर्फको धार हुँदाखेरि त्यसमा त अनिवार्यता नै भयो, अरूमा पनि एउटा विषय चाहिँ नै संस्कृत राखियोस्। जसरी तपाईको नैतिक शिक्षा भनेर राखिया छ अहिले पनि छ, तर नैतिक शिक्षामा पनि त्यसमा नेपालीकरण गरिएको छ, संस्कृतकै शब्द त्यहाँ राखिदियो भने के हुन्छ भन्दा त्यसले ओज वृद्धि गर्छ। जस्तै हामीलाई जब गुरुहरूले अध्यापन गराउँदा उहाँहरू भन्नुहुन्थ्यो म एउटा श्लोकमा 2 घण्टा बोल्न सक्छु भन्नुहुन्थ्यो। एउटा श्लोकमा 2 घण्टा कसरी बोल्नु पाइएला, कसरी सकिएला, कहिले आउला त्यो दिन भन्दा अब त्यही श्लोक हामीले आजकल कोट्याउँदाखेरि एक होइन दिनभरि पनि बिताउन सकिन्छ। किन त भन्दा त्यसमा ओज छ, अनि त्यसमा बुद्धि विकासको चाहिँ एउटा वैज्ञानिक तवरबाट त्यो पनि थाहा पाएको छ। कठिन शब्दहरू हुँदाखेरि तिनीहरूलाई कोट्याउने प्रयासमा बुद्धि चाहिँ धेरै चाहिँ लगावमा पर्दछ भन्ने खालको कुरामा बुद्धि विकासको परमबाट पनि भएको। उपदेशर अब भन्नु न, अब के छ यो विद्यालयको अहिलेको भन्नु पूर्वाधारको अवस्था, विद्यार्थीहरूको अवस्था के छ, कति विद्यार्थी छन् अनि त्यहाँको पूर्वाधार के छ त्यो पनि? पूर्वाधारको सम्बन्धमा मैले यहाँलाई जानकारी गराए अनुसार 2033 सालमा बनेका भवनहरू हामी प्रयोगमै गरिरहेछौँ, जस्ताका त्यस्तै छन्, फाटेका छन्, पुराना छन्। अनि अब त्यहाँ कोही राम्रो निकायले त्यहाँ दृष्टि हालिदिएको भए राम्रो हुन्थ्यो अनि भन्ने खालको लाग्छ। किन त भन्दा भित्रतर्फ प्लास्टर पनि छैन, भवनहरू छन् 2टा पछि छात्रावासको रूपमा पछि बनेका छन्, तिनलाई चाहिँ अहिले एउटा मर्मत गरेर अगाडि बढाइयो र एउटा चाहिँ हामी प्रयोग गरिरहेका छौँ। तर भौतिक रूपमा बेन्च कुर्सी आदिको व्यवस्था पनि कम छ, विद्यार्थीहरू थोरै छन्। अब तपाईँको 1 कक्षादेखि लिएर 10 कक्षासम्मको सम्पूर्ण सङ्ख्या पनि 100 हैन, 100 जना विद्यार्थीहरूलाई पनि त्यहाँ चाहिँ फर्निचरको अवस्था कमी अनि भवनको अवस्थामा कमी, पुरानो 2033 सालमा बनेका, हिजो अस्ति हावाहुरी लागेर माथिबाट टिन ढल्न थालेका, माथि पानी आयो भने टिन चुने, यस्ता प्रकारका भवनहरूलाई प्रयोगमा राखिएको छ। अब तत् निकायलाई हामीले अनुनय विनय गरेका छौँ, त्यो त्यस्तो प्रकारको भौतिक कुराहरू छ। शैक्षिक सन्दर्भमा कुरा गर्दाखेरि हाम्रा शिक्षकहरू चाहिँ सबै लगभग छन्, प्रावि स्तर र मावि स्तरमा 1-2 दरबन्दीको कमी छ, अरू चाहिँ सबै शिक्षकहरू त्यहाँ छन्। त्यस्तो अब के छ त्यहाँको अभिभावकहरूको भन्न यो शिक्षाप्रति चासो आफ्ना बालबालिकाहरूलाई भन्न यो संस्कृत पढाउनु पर्छ भन्ने कतिको त्यहाँका भन्न अभिभावक त्यहाँका बासिन्दाहरू जागरुक हुनुहुन्छ, के छ अवस्था? संस्कृतप्रति त्यति साह्रो उहाँहरूको त्यस्तो रुझान र लगाव देखिँदैन। किन त भन्दा त्यो महत्त्व जानकारी छैन। बाहिरबाटका शुभचिन्तकहरूले अपेक्षा गरिए तापनि जो जस्तो प्रकारको लगाव अभिभावकबाट हुनु पर्थ्यो त्यस्तो प्रकारको देखिँदैन, अभाव छ। कारण के त भन्दा अब थोरै समाज अनि आफ्नो काममा व्यस्त, अनि अब आफ्नो बालबच्चा कता गएको के गएको आजकल यही छ नि, यहाँले जानकारी नै छ। सम्पूर्ण शैक्षिक नीतिको नि समस्याले गर्दा नीति चाहिँ विकसित देशका ल्याएर अविकसित देशमा चाहिँ लागू गरियो भने के हालत होला हैन। जस्तै अब जहाँका होमवर्कहरू हेलिकप्टर बनाएर ल्याउँछन्, घडी बनाएर ल्याउँछन्, अनि तपाईँका केही अरू क्याल्कुलेटर बनाएर ल्याउने खालका नीतिहरू यहाँ ल्याएर लादियो भने त्यो हुँदैन। शैक्षिक नीतिमा विद्यार्थीबाट अथवा विद्यार्थीलाई कुनै पनि प्रकारले डर, त्रास, धम्की अथवा यस्तो पनि नगर्ने भन्ने यस्ता नीतिहरू आएका छन्। केही जनाहरूले अब त्यो आत्महत्याका कुराहरू पनि गरे, त्यस कारणले पनि होला। तर खास त्यो कुरो होइन, किनकि जो सीमा हुन्छ, जो भयबिन होइन प्रीति गोसाई भन्छ, अलिकति डर भएन भने प्रीति हुँदैन क्या। प्रीति हामीले पनि त अभ्यास गरेका छौँ। डर भनेको मैले गलत गरेमा गुरुले ठिक मान्नुहुन्न भन्ने खालको जो यही मात्र कन्सेप्ट भइदिए भए ठिक हुन्थ्यो। अब अहिले होमवर्क नगरे पनि केही भनौँ भने अप्ठ्यारो छ,
भोलि बिहान कसैको शिक्षककै नाम लेखिदिएर फलाना शिक्षकले मलाई टच गरेर मैले मर्दिएँ भन्यो भने यावत कुराहरू पनि छन्। यसैले यस्तो प्रकारको रोग बढी लागेको छ। अपेक्षा उहाँहरूको सहयोग छ, सहयोग नहुने होइन, तर विशेष गरी संस्कृतको प्रति चाहिँ नै हरिद्वारमा हामी रहँदा 10 साल 12 साल कति बसियो, नजिकै गङ्गाजी नुहाउन जाँदा गइएन हैन, नजिकको तीर्थ हेला हैन, किनकि त्यहाँ संस्कृत छ तर त्यो संस्कृतको महत्त्व थाहा छैन। हिजो अस्ति कसले कुन देशले नेपाललाई भन्यो नेपाल सुनको कटौरीमा चाहिँ नि माग्दैछ भन्ने कहाँबाट सुन्या देखाएको थिएँ। भनेपछि कुरो त्यही हो। त्यो भनेपछि त्यहाँ संस्कृततर्फको जो रुझान छ त्यो अलिकति कम छ, तर अब त्यहाँ बिस्तारै विकास हुँदैछ। किनकि दोस्रो कुरा के छ भन्दा अलिकति मेहनत नगरेर त कुनै पनि क्षेत्रमा सफल भइँदैन। तपाईको अरू विषयहरू पनि छन्, तिनीहरूलाई पनि मेहनत त्यत्तिकै दिनुपर्छ भने संस्कृत त फेरि जनमानसमा अलिकति टाढा भएको विषय हुँदाखेरि अलिकति बढी मेहनत गर्नुपर्ने हुँदाखेरि त्यसकारणले त्यहाँ अलिकति त्यो समस्या छ। अब त्यसलाई बिस्तारै उठाउँला भन्ने खालको अपेक्षा पनि छ। उपाध्याय सर, अन्तमा हाम्रो टेलिभिजन मार्फत दर्शकहरूलाई केही मेसेज छ भने प्लिज। ठिक छ, धेरै धेरै धन्यवाद विशेष गरी यो टिभी टुडे परिवारलाई। यसमा आफ्नो पनि चाहना यस्तै प्रकारले चाहिँ रहन्थ्यो कि आफ्ना शब्दहरू जनमानसमा चाहिँ गयो भने केही प्रतिक्रिया आउँथ्यो, यो तपाईँले ठिक बोल्नु भएको थिएन, यो तपाईँले ठिक बोल्नु भएको थियो भन्ने खालको कुरा पनि आयो भने आफूले त्यसमा पनि केही शिक्षा मिल्थ्यो, त्यस्तो पनि हुन्थ्यो। र प्लस म विशेष एउटा शैक्षिक संस्थासँग सम्बन्ध भएका कारणले अनि त्यो कुरा पनि जनमानसमा चाहिँ नि प्रसारण गर्ने यस्तो प्रकार भूमिका खेलिदिनु भएकोमा समस्त चाहिँ यो टिभी परिवारलाई त्यससँग तत्सम्बन्धी सबै व्यक्तित्वहरूलाई हार्दिक नमन टक्राउँदछु। अग्रिम भविष्यमा पनि यस्ता प्रकारका कार्यक्रमहरू हुन पाऊँ, यस्तो प्रकारको सेवा गर्ने अवसर पाऊँ। र मैले भन्नुपर्ने अन्तिम कुरो यही हो कि संस्कृत जीवन हो, संस्कृत मनुष्यको एक परम एउटा धार हो, बाटो हो। यसलाई संस्कृतलाई नबिर्सौँ। यदि संस्कृत बिर्स्यो भने संस्कृति बिर्सिन्छ, संस्कृति बिर्स्यो भने मानव र पशुमा केही भेद हुँदैन। यति कुरा मैले भन्न चाहन्छु। र यहाँहरूलाई कसैलाई लाग्यो संस्कृत पढ्न लाग्यो, आवासीय रूपमा बस्ने इच्छा लाग्दछ अथवा त्यहाँ पढ्नु पाइदिए हुन्थ्यो भन्ने यहाँलाई कसैलाई लाग्छ होला, समस्त दर्शकवृन्दहरूमा यस्तो लाग्छ होला भने यहाँहरूलाई प्लिज म करबद्ध नमनका साथमा मेरो त्यो सरस्वती संस्कृत माध्यमिक विद्यालयमा भर्ना सेसन पनि प्रारम्भ भइसकेको छ। यहाँलाई हार्दिक स्वागत गर्दै यही नै भन्न चाहन्छु कि हामीलाई त्यो अवसर दिनुहोला भन्ने शुभकामना टक्राउँदछु। धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले बैतडी जिल्लाको दशरथचन्द नगरपालिका वडा नम्बर 6 नङतडीमा अवस्थित श्री सरस्वती संस्कृत माविका प्राचार्य हरिशरण उपाध्यायजीसँग यो विद्यालयको समग्र शैक्षिक अवस्थाको बारेमा रहेर कुराकानी गर्यौं। कार्यक्रम यही सकिन्छ। म लगायत सम्पूर्ण कार्यक्रम युनिट यहाँहरूमा बिदा चाहन्छौँ। नमस्कार।